नमस्ते, शिक्षा विवेचना कार्यक्रम में यहाँहरुलाई हार्दिक स्वागत छ। कोविड 19 महामारी को संक्रमण का कारण चैत्र 6 गते देखि शिक्षण संस्थाहरू बन्द छन्। यी शिक्षण संस्थाहरू कहिले खुल्छन्, कहिले देखि सञ्चालनमा आउँछन् भन्ने अन्यल अझै कायमै छ। सरकारले र विश्वविद्यालयहरूले यस कोविड महामारीको बेलामा पनि पठन पाठनलाई निरन्तर राख्नका लागि वैकल्पिक प्रणालीबाट पठन पाठनको कामलाई अगाडि बढाएका छन्। तर यो पठन पाठनको काम प्रभावकारी नभएको आम गुनासो छ। कोविड 19 को महामारीले उच्च शिक्षामा के कस्तो असर पर्छ, अल्पकालीन र दीर्घकालीन रूपमा विश्वविद्यालयहरूले अब कस्तो रणनीति अपनाउनु पर्छ भन्ने विषयमा आज हामी छलफल गर्दै छौं विश्वविद्यालय अनुदान आयोगका सदस्य सचिव प्राध्यापक डाक्टर देवराज अधिकारीसँग। अधिकारी सर, अधिकारी सर, हजुर, हामी उहाँसँग अहिले सम्पर्क गर्ने प्रयासमै रहेका छौँ र अहिले कोभिड 19 को महामारीले विश्वविद्यालय र विद्यालयहरू बन्द अवस्थामा छन्। त्यहाँ प्रत्यक्ष रूपमा पठन पाठनको काम भइरहेको छैन, विद्यार्थीहरू घरमा बसिरहेका छन्। ती विद्यार्थीहरूलाई अहिले मानसिक तनाव भएको छ। लाखौँ विद्यार्थीहरू परीक्षा दिँदा दिँदै परीक्षा दिनबाट उनीहरूको परीक्षा रोकिएको छ। यसले गर्दा उनीहरूमा एकातर्फ तनाव भएको छ भने अर्कोतर्फ कोभिड 19बाट बच्ने विषयमा के गर्ने कसो गर्ने भन्ने तनाव अर्कोतर्फ रहेको छ। विश्वविद्यालयहरूले परीक्षा भदौको पहिलो सातादेखि सञ्चालन गर्ने भनेर सूचना जारी गरेका थिए। कोभिड 19 को महामारी को असर कम भएको कारणले विश्वविद्यालयहरूले भदौको पहिलो त्यस पछाडि तेस्रो सातादेखि परीक्षा सञ्चालन गर्ने सूचना जारी गरेकोमा अहिले भने त्यस्तो हुन सकेको छैन। अहिले सबै विश्वविद्यालयहरूले परीक्षालाई पुनः स्थगित गरेका छन्। विद्यार्थीहरू अब पढ्ने कि नपढ्ने, कसरी पढ्ने, पढ्ने हो भने कसरी परीक्षा दिने, परीक्षा हालसम्म कसरी जाने भन्ने तनाव ती विद्यार्थीहरूमा रहेको छ। त्यति मात्र होइन, विद्यार्थीहरू अब पठन पाठन कसरी सञ्चालन हुन्छ, परीक्षा नदिइकन माथिल्लो कक्षामा जान पाइन्छ कि पाइँदैन, आन्तरिक मूल्याङ्कन प्रणालीबाट हामीले पठन पाठनलाई सुचारू गर्ने र मूल्याङ्कन प्रणाली अपनाउनु पर्ने माग विद्यार्थीहरूको रहेको छ। तर के यो सम्भव छ त? आन्तरिक प्रणालीबाट मूल्याङ्कन गर्नका लागि के हाम्रा विश्वविद्यालयहरूको प्रणालीहरू त्यो अनुसार सहज र सरल छ कि छैन भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ विश्वविद्यालय अनुदान आयोगका सदस्य सचिव प्राध्यापक डाक्टर देवराज अधिकारीसँग। अधिकारी सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सर, मैले यहाँ अलिकति चाहिँ पृष्ठभूमिमा भनेको छु कि कोभिड 19 को महामारीका कारणले गर्दाखेरि विश्वविद्यालयहरूको पठन पाठन रोकिएको छ। त्यति मात्र होइन, परीक्षाहरू समेत स्थगित भएका छन्। त यो समग्रमा रूपमा हेर्दाखेरि कोभिड 19ले हाम्रो उच्च शिक्षा अथवा विश्वविद्यालयको पठन पाठनलाई कसो के कस्तो असर पार्दछ? धन्यवाद रविजी, अब तपाईँले ठिक उठान गर्नुभएको छ विषयवस्तुलाई। अब विगत करिब 6 महिना हुन लागिसक्यो, 6 महिनादेखि चाहिँ हामी यो विश्वस्तरमै बिहोरिनु परेको कोभिडको कारणले गर्दाखेरि, खास गरी उच्च शिक्षा र सम्पूर्ण शिक्षा जगतमा यसको प्रभाव चाहिँ परेको छ। मूलत यसले नेपालका विश्वविद्यालयहरूको पठन पाठनलाई अवरोध गराएको छ र जहाँसम्म परीक्षाका कुराहरू छन् तयारी भएका परीक्षाहरू पनि रोकिएका छन् र अब गरिनुपर्ने बिचमा गरिनुपर्ने जुन परीक्षाहरू छन् ती परीक्षाहरूलाई पनि विश्वविद्यालयहरूले अगाडि बढाउन नसकेको देखिन्छ। तथापि यो नेपालको मात्रै समस्या होइन, यो विश्व जगतकै समस्या हो। तर पनि अहिले हामी उच्च शिक्षामा जो कोही छौँ, हामीले यही अप्ठ्यारो बेलामा कसरी एउटा उच्च शिक्षालाई सहज रूपबाट अवतरण गराउने, यो परिस्थितिमा कसरी हामी
पठन पाठन अगाडि बढाउने, कसरी परीक्षा लिने त्यस विषयमा छलफल गर्दै त आएका थियौँ, तर त्यसले वास्तवले भन्यो भने पूर्णता पाउन सकेको स्थिति रहेको छैन। अच्छा सर, यो अब चाहिँ यो कोरोना महामारीका कारण नेपालको उच्च शिक्षामा अल्पकालमा त परीक्षाहरू सञ्चालन भएका छैनन्, विद्यार्थीहरू घरमा बस्न बाध्य छन्, शिक्षकहरू समेत आफ्नो घरमा बस्न बाध्य हुनुहुन्छ भने दीर्घकालमा यसको के कस्तो असर गर्छ, यो अवसरबाट यो जुन चुनौती देखिएको छ यसबाट कसरी यसलाई अवसरमा रूपान्तरण गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई? अब यस सम्बन्धमा चाहिँ विभिन्न चरणमा हामीले छलफलहरू पनि गरेका छौँ र हामीले विश्वविद्यालयका उपकुलपतिहरूसँग लगायत पदाधिकारीहरूसँग पनि यस विषयमा हामीले छलफल निरन्तर रूपमा जारी गरेका छौँ। विश्वविद्यालय अनुदान आयोगले पनि यो कोभिडको बेलामा के कस्तो हिसाबबाट कक्षाहरू सञ्चालन गर्ने, कसरी परीक्षा सञ्चालन गर्ने भन्ने सम्बन्धमा चाहिँ उच्च शिक्षामा वैकल्पिक प्रणालीबाट सिकाइ सहजीकरण निर्देशिका 2077 जारी गरिरहेको छ। हामीले अहिले हामीलाई चाहिएको भन्ने कुरा समय हो, हामीले अलिकति मेहनत गऱ्यौँ गर्न सक्यो भने मलाई लाग्छ हामी सहजतातिर जान सक्छौँ। यो मैले किन भनिरहेको छु भने अहिले हामीले जुन हाम्रो सूचना प्रविधि छ त्यसलाई पूर्ण रूपबाट प्रयोगमा ल्याउन सक्यौँ र हामी सबैले मेहनत गऱ्यौँ भने मलाई लाग्छ यो जुन लामो अवधिको नोक्सानी छ त्यो क्षतिलाई हामी न्यूनीकरण गर्न हामी सक्दछौँ। पूर्ण रूपबाट त हामी यसलाई चाहिँ गर्न सक्दैनौँ, तथापि त्यो न्यूनीकरणसम्म हामी गर्न सक्दछौँ, किनकि 4-5 महिनाको समय त गइसकेको छ नि। अब यस परिस्थितिमा चाहिँ हामीले अनलाइनका कक्षाहरू सञ्चालन गरेर अब हामीले भनेका छौँ कि सेमेस्टर जस्तो कोही दोस्रो सेमेस्टर कोही पहिलो सेमेस्टर छन् भने पहिलो सेमेस्टरका लागि 200 सेमेस्टरमा लिएर जाने, दोस्रो सेमेस्टर भए तेस्रोमा लाने र जुन बेला समय अनुकूल हुन जान्छ त्यो बेलामा परीक्षा दिने भन्ने हिसाबले त हामीले भनिरहेका छौँ। त्यस्तै गरेर 4th वर्षमा जुन विद्यार्थीहरू रहेका छन्, 4th वर्ष अन्तिम परीक्षाको लागि तयारी गरेर बसेका छन्, तिनीहरूलाई वैकल्पिक उपायको बारेमा विभिन्न किसिमका परीक्षाहरूमा विभिन्न किसिमका प्रविधिहरू प्रयोग गरेर अब कुन किसिमको एउटा सानो प्रोजेक्टहरू दिएर हुन्छ त्यो सम्बन्धित क्षेत्रमै, त्यस सम्बन्धमा चाहिँ एउटा राम्रो अभ्यास चाहिँ विश्वविद्यालयले गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनकि हामीलाई थाहा छ नि कि अबको 4-5 महिना अब कसरी जान्छ भन्ने कुरामा पनि हामीलाई चाहिँ त्यति अहिले हामी अहिले आकलन गर्ने स्थितिमा छैनौँ। त्यस परिस्थितिलाई बुझेर हामीले अलिकति मेहनत गऱ्यौँ र यसलाई राम्ररी चाहिँ अगाडि बढाउन सक्यौँ र सूचना प्रविधिलाई व्यापक प्रयोग गऱ्यौँ, स्थानीय प्रदेश सरकार सबैसँग संयोजन गऱ्यौँ, विश्वविद्यालयहरू सबै मिलेर भए यो परिस्थितिमा हामी बाहिर निस्कन सक्दछौँ जस्तो मलाई लाग्छ। अच्छा, यो हाम्रा शिक्षकहरू पनि प्रविधि मैत्री हुन नसकेको हो भन्ने एउटा अर्कोतर्फ गुनासो छ भने अर्कोतर्फ विद्यार्थीसँग प्रविधिको पहुँच नै हुन सकेन भन्ने खालको चाहिँ उनीहरूको भनाइरहेको छ। यस अवस्थामा अनलाइन प्रणाली चाहिँ प्रभावकारी भएन, विश्वविद्यालयमा सेमेस्टर तहमा त विद्यार्थीको केही 50-60% सहभागिता रहेको छ भने वार्षिक प्रणालीतर्फ त झन् सहभागिता नै 20-30% मात्रै छ भनेको अवस्थामा सरले भनेअनुसार नै यो वैकल्पिक प्रणालीबाट पठन पाठन र मूल्याङ्कन दुइटै गर्न सम्भव हुन्छ त, त्यो के न्यायोचित हुन्छ त? अरू विद्यार्थी त छुट्ने भए नि त। एउटा कुरा चाहिँ म के भन्न चाहन्छु, सबैलाई अनुरोध गर्न चाहन्छु भने यो हामी एउटा चाहिँ असजिलो असहज कठिन परिस्थितिबाट गुजिरहेका छौँ, यसमा सबै सरकारवालाहरू चाहिँ त्यत्तिकै गम्भीर भएर लाग्नुपर्दछ। जस्तो अब विश्वविद्यालयसँग आबद्ध भएका सङ्घ सङ्गठनहरू विद्यार्थी भाइ बहिनीहरू सम्पूर्ण एक भएर लाग्यो भने त्यो हिसाबले अगाडि बढ्न सकिन्छ। त्यस्तै मैले अघि कुरा राखेको छु, स्थानीय सरकार प्रदेश सरकार यिनीहरूको पनि हामीलाई चाहिँ सहयोग चाहिन्छ र तत्काल यी कुरालाई अगाडि बढाउन हामीले सक्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। यदि त्यसरी गर्ने हुन्छ रहेछ हामीले अनलाइनबाट हुन सक्दैन भने अफलाइनबाट नै हामी गर्न सक्छौँ। जस्तो त्रिभुवन विश्वविद्यालयका सयौँ क्याम्पसहरू छन्, सामुदायिक क्याम्पस छन्, निजी क्याम्पस छन्, यत्र तत्र छरिएका छन्, यी तत्त क्याम्पसहरूबाट चाहिँ ती विद्यार्थीहरूलाई चाहिँ टेस्ट गरेर उनीहरूलाई जाँच लिने व्यवस्था कुनै किसिमको जाँच एउटा प्रोजेक्ट दिएर हुन्छ कि के गरेर हुन्छ? किनकि परिस्थिति त असहज छ नि, अहिले कोठामा बसेर पङ्खा खोलेर जाँच दिन सक्ने स्थिति छ र छैन नि। जुन परिस्थिति छ त्यही परिस्थिति अनुसार हामीले अगाडि बढ्नु पर्दछ, त्यो कुरालाई सबैले बुझ्नुपर्दछ अहिले। तर के छ भने सबै सरकारवालाहरूले यसलाई चाहिँ सहयोग गर्नुपर्छ, अन्यथा यो ठुलो नोक्सानी हुन जान्छ।
अच्छा सरले कुनै न कुनै विधिबाट उनीहरुको आन्तरिक मूल्यांकनबाट अथवा केही प्रोजेक्ट वर्क दिएर भए पनि मूल्यांकन गर्नुपर्छ भनिराख्नु भएको सन्दर्भमा एउटा विषय उठाउन चाहे शिक्षक सेवा आयोगले गत वर्ष लिएको परीक्षामा करिब जम्मा 8% परीक्षार्थी मात्र उत्तीर्ण भए त्यसले गर्दा हाम्रो शिक्षाको गुणस्तर कस्तो छ भन्ने खालको अवस्था देखाइरहेको बेलामा यो सामान्य एउटा चाहिँ प्रोजेक्ट वर्कको को भरमा हामीले मूल्यांकन गरेर पठाउँदाखेरि ती विद्यार्थीहरूले आगामी दिनमा आफ्नो क्यारियरलाई कसरी अगाडि लैजान सक्छन् उनीहरूको क्षमतामाथि त प्रश्न उठ्ने भयो नि त होइन र सूचना प्रविधिको पहुँच जुन ठाउँमा पुग्दैन पुग्ने ठाउँमा त्यही किसिमको हामीले परीक्षा प्रणालीलाई लिएर जान सक्दछौँ जुन ठाउँमा पुग्दैन भने हामीले प्रोजेक्टलाई सामान्य रूपबाट कसरी लिन सक्दछौँ र प्रोजेक्ट भनेको त राम्रो विधि हो नि त त्यो परीक्षा लिने एउटा उनीहरूलाई इन्भल्भ गराएर कुनै एउटा सानो समस्या दिएर त्यो समस्यामा अध्ययन गराएर त्यस विषयमा चाहिँ उनीहरूको परीक्षा लिने भन्ने कुरा नराम्रो हो जस्तो लाग्दैन तर के छ भने यहाँ समन्वयको कुरा के आएको जस्तो त्यहाँ दूरदर्शनहरूले हाम्रो क्याम्पसहरूले चाहिँ केन्द्रसँग सम्पर्क गरेर त्यहाँका विद्यार्थीहरूलाई त्यस गरेर अगाडि बढाउन सकिन्छ नसकिने भन्ने कुरो चाहिँ छैन केही विद्यार्थीहरू सबै 7% नभए पनि 2-4% छुटेको स्थितिमा पनि तिनीहरूलाई पुनः तिनीहरूको मूल्याङ्कन गर्ने पनि आधार हामीले तयार गरेर जानुपर्छ किनकि वैकल्पिक उपाय नसोचित नहुने बेलामा हामी चुप लागेर बस्न मिल्दैन हजुर अच्छा अनि अनि पछि यो अभिभावक र स्वयं विद्यार्थीकै रोजगारी गुमेको अथवा गुम्ने अवस्था रहेको बेलामा अब यो आगामी दिनमा उच्च शिक्षामा विद्यार्थीको भर्ना दरलाई कतिको असर गर्छ जस्तो लाग्छ भर्ना दर मात्रै होइन विद्या उच्च शिक्षा छोड्ने दरलाई पनि यसले असर गर्छ कि गर्दैन असर गर्दैन भनेर म ठ्याक्कै भन्न सक्दिनँ किनकि अहिले 12 कक्षाको परीक्षा पनि हुन सकेको छैन त्यसले गर्दा स्वभावतः परीक्षामा हाम्रो विद्यार्थीहरूको भर्ना चाहिँ अलिकति ढिलाइ हुन जाने स्थिति देखिसकेको छ किनकि अब करिब करिब रिजल्ट निस्किने बेला भइसकेको छ विद्या कलेजहरूले चाहिँ भर्ना खोल्ने बेला भइसकेको छ यो बेलामा चाहिँ भर्ना लिन सकिरहेको छैन कलेजहरूले त्यसले गर्दा अहिले विद्यार्थीको भर्ना त अहिलेको परिस्थितिमा त घट्छ नै होइन जहाँसम्म अब रोजगारी गएको कारणले गर्दाखेरि भोलि फी तिर्न नसकेको कारणले गर्दा के कारणले भन्ने कुराहरू छन् केही असरहरू त्यसबाट नपर्ने भन्ने कुरा छैन त्यसको लागि पनि त नेपाल सरकारले नि त आफ्नो किसिमबाट वैकल्पिक उपायहरू त गरेको छ स्कलरसिपको प्रावधानहरू गरेको छ विभिन्न तरिकाबाट हामी जान सक्छौँ यो त असहज परिस्थिति सबै हामी यसलाई मिल्यौँ भने मलाई लाग्छ त्यो समस्या पनि हामी थाहा पाउन सक्छौँ यो विद्यार्थीको सङ्ख्या घटेपछि जो चाहिँ शुल्क उठाएर विश्वविद्यालयहरूले आफ्नो खर्च धानिरहेको अवस्था छ हुन त विश्वविद्यालय अनुदान आयोग मार्फत पनि केही रकमहरू जाने गरेको छ तर त्यो प्रति विद्यार्थीको आधारमा भन्दा पनि शिक्षक र कर्मचारीको आधारमा जाने गरेको गुनासो विश्वविद्यालयहरूको अवस्थामा विद्यार्थीबाट शुल्क उठाउन नपाएको अवस्थामा यी विश्वविद्यालयहरूको शैक्षिक र अन्य क्रियाकलाप र गतिविधिमा असर पर्छ कि पर्दैन अहिले मलाई दासम लाग्छ परीक्षा सहज भयो कक्षाहरू अनलाइनबाट राम्रो जान सक्यो अब सेमेस्टर प्रणालीको लागि चाहिँ मलाई त्यति मैले त्यति समस्या देखिरहेको छैन यहाँ तपाईँले भने जस्तो वार्षिक प्रणालीमा नै त्यति असहज स्थिति छ त्यसमा हामी रेडियो टेलिभिजन विभिन्न माध्यमहरू प्रयोग गरेर त्यहाँनिरसँग स्थानीय सरकार र देश सरकारसँग कोअर्डिनेट गरेर हामी जान सक्दा राम्रो हुन्छ अब ट्युसन फी नउठेको कारणले गर्दाखेरि चाहिँ पठन पाठन नै बन्द हुने भन्ने त्यो खालको चाहिँ केही क्याम्पसहरू ती कुराहरू नआएको होइन पेन्सन बनाउने गरेर अगाडि बढ्न सकिन्छ शिक्षकको तलब दिनु पऱ्यो अरू खर्चहरू गर्नु पऱ्यो केही खर्चहरू केही शिक्षकहरूमा खर्चहरू कटौती गरेर भए तापनि यो यो परिस्थितिलाई हामीले कसरी लिएर जाने यो परिस्थितिमा हामीले कसरी अगाडि बढाउने उच्च शिक्षालाई चाहिँ यसको मतलब पठन पाठन र परीक्षाको प्रणाली अगाडि बढाउने भन्ने सम्बन्धमा त सबै किसिमबाट त्याग गर्ने बेला त आएको छ यिनीहरूले सजिलै परेको बेलामा त हामीलाई सजिलै थियो त्यही अप्ठ्यारो परेको बेलामा त हामीले सोच्ने अच्छा सरले त्याग गर्ने भन्ने कुरा गर्दाखेरि चाहिँ निजी र सामुदायिक तहबाट सञ्चालित क्याम्पसहरू सबैभन्दा बढी मारमा पर्छन् ती आङ्गिक क्याम्पसका शिक्षकहरूलाई त त्यो विश्वविद्यालय अनुदान आयोग मार्फत रकम जान्छ तिनीहरूले त्यहाँबाट शिक्षकहरूले कर्मचारीहरूले त्यहाँबाट तलब पाइराख्नु भएको छ तर निजी र सामुदायिक क्याम्पसमा अध्यापनरत शिक्षकहरूलाई समेत तलब नपाउने अवस्थामा विद्यार्थीहरू झन् ती क्याम्पसहरूमा घट्ने बढ्ने केही त्यस्तो अनुमान गर्नुभएको छ यहाँहरूले होइन अब विद्यार्थी त्यो स्वाभाविक रूपमा अब पठन पाठन नभइसकेपछि प्यारेन्ट्सहरूले पनि पैसा बुझाउ फीहरू नबुझाउने त्यो निम्ति क्याम्पसहरूमा समस्याहरू देखिएको छ नदेखियो होइन तर यसको लागि विश्वविद्यालय अलिक प्रोएक्टिभ भएर आएको जस्तो लाग्दछ परीक्षाहरू लिने सम्बन्धमा चाहिँ किनभने कति अब अहिलेको स्थितिमा अब
कसरी बन्द हुने स्थिति त्यस्तो असहज स्थिति आउनु भनेको त्यो धुने कुरा हो। तथापि अहिले यो दुई चार महिनाको स्थिति हेर्दा यसलाई यसरी हेर्न जाँदाखेरि चाहिँ अलिकति मिलाएर हामीले अलिक खर्च कटौती गरेर विभिन्न शिक्षाको खर्चहरू कटौती गरेर र आफ्नो चाहिँ दैनिकीलाई पुग्ने हिसाबबाट व्यवस्थापन गरेर जाँदाखेरि चाहिँ कमसे कम यो परीक्षा अगाडि बढाइदिएपछि त्यसले गर्दाखेरि गार्जेनहरू कन्फ्युजेसन सृष्टि हुन्छ, त्यो स्वतः त्यसले पनि भोलि चाहिँ विद्यार्थीहरू फिस तिर्नु तयार हुन्छन्। सबैभन्दा ठुलो पिरोले यहाँ के भएको छ भने एउटा तपाईँको एकाडेमिक क्रियर नै जाल स्थिति आइसकेको छ कि त्यो परिस्थितिमा हामीले के के एक्ट गर्नुपर्छ मलाई लाग्छ, अन्य त उपाय नै हुँदैन नि। अच्छा, हामी यो एकाडेमिक इयरको कुराकानी गरिरहेको बेलामा विद्यार्थी र अभिभावकलाई परीक्षाको नाममा किन यो अनावश्यक रूपमा तनाव दिने काम चाहिँ गरिरहेका छौँ, यो प्रश्न सबै ठाउँबाट उठिरहेको छ। स्वास्थ्य पहिलो कि शिक्षा पहिलो, स्वास्थ्यको सुरक्षामा ध्यान दिनुपर्नेमा विश्वविद्यालयले परीक्षा परीक्षा भनिरहेको छ, यो किन भन्ने प्रश्न उठिरहेको छ। होइन, विश्वविद्यालय सभाजीबाट अहिलेको स्थितिमा कक्षामा बसेर परीक्षा दिने सञ्चालन गर्न सक्दैन, त्यो सबै तपाईँ हामीले बुझ्ने कुरा हो र त्यो विश्वविद्यालय चाहँदैन पनि र हामी त्यो होस् भन्ने पनि चाहँदैनौँ, किनकि अहिलेको परिस्थिति झन् दिनदिन जटिल भएर गइरहेको छ र विज्ञहरूको भनाइअनुसार त त्यसरी फागुन तेइससम्म यो स्थिति कायम रहन सक्दछ भन्ने कुरा र अब यो परिस्थितिमा हामीसित उपाय भनेको कि त हाम्रो क्यालेन्डरलाई लस गरेर जानु पऱ्यो एउटा त्यो हो, कि त तिन वर्षलाई चौथो वर्षमा रहेका विद्यार्थीहरूको तिन वर्षको मात्रै गणना गरेर चौथो वर्षको परीक्षालाई क्यान्सल गरेर सर्टिफिकेट दिनु पऱ्यो उनीहरूलाई, होइन तपाईँ न अगाडि बढ्नु सक्दैन किनभने चौथो वर्ष तिन वर्षसम्म क्लियर गरिसकेको होला उहाँहरूले सर्टिफिकेट इस्यु गरिदिनु ब्याचलर्समा। अब उठाएन भएपछि के गर्ने, प्राइभेटलाई जात दिनु नसक्ने, पढाउन नसक्ने स्थिति, प्रविधिलाई प्रयोग नगर्ने, अब त्यो हिसाबले भयो भने के गर्ने, अब कि त एकाडेमिक इयर त लक हुन्छ, त्यस कारणले गर्दाखेरि चौथो वर्ष पुगिसकेकालाई तेस्रो वर्षसम्मको आधारबाट यतिका दिनसम्म त पढिसकेका छन् त्यो हिसाबबाट सर्टिफिकेट दिए भइहाल्यो नि, एसयुएम त्यही त गरेको हो नि, सबै क्याम्पसहरूले जात दिएर चाहिँ विद्यार्थीहरू पास हुन गइरहेका छन् होइन, त्यो खालको एउटा चाहिँ कुनै हिसाबबाट चाहिँ हामीले चाहिँ सेफ ल्यान्डिङ गर्नुपर्ने स्थिति छ नि र यो एउटा चिन्ताको विषय हो। एकाडेमिक लस भने एकाडेमिक लस भनेको ठुलो लस हो, यो विद्यार्थीको गार्जेनको लागि राष्ट्रको लागि लस हो यो, त्यसले गर्दा त्यो कुरालाई पनि हामीले मनन गर्नुपर्छ। अच्छा, सरले चाहिँ के भन्नुभयो यो विश्वविद्यालयहरू अलिकति प्रोएक्टिभ भएर यो विषयमा काम गर्नुपर्छ भनेर, तर विश्वविद्यालयहरूले अधिकांश त्रिभुवन विश्वविद्यालय लगायत अधिकांश विश्वविद्यालयहरूले आफ्ना विद्यार्थी कहाँ छन् भनेर ट्रेसिङ गर्न नसकेको अवस्थामा उनीहरूले प्रोएक्टिभ भएर काम गर्न नसकेको देखिएको छ, त हामी कतिको विश्वस्त हुन सक्छौँ विश्वविद्यालयहरू प्रोएक्टिभ हुन्छन् भनेर? होइन, ट्रेसिङ गर्ने भन्ने कुरा त एक ठाउँमा बसेर ट्रेसिङ हुँदैन नि, तपाईँको चाहिँ नेपालभरि सरेका छन् नि विश्वविद्यालय क्याम्पसहरू छ, त्यहाँबाट ट्रेसिङ नजिकबाट ट्रेसिङ गर्ने हो भने त्रिचन्द्रमा पढिरहने विद्यार्थी डडेलधुरा त हाम्रो विश्वविद्यालय क्याम्पस छ नि, त्यहाँबाट ट्रेसिङ गर्नु पऱ्यो नि, नजिकबाट ट्रेसिङ गरेर चाहिँ रेकर्ड लिनु पऱ्यो कि विद्यार्थीहरूको, केन्द्रबाट त ट्रेसिङ हुन त गाह्रो हुन्छ नि, अहिले सम्पर्क गर्न गाह्रो हुन्छ भनेर तपाईँहरूले भनिरहनु भएको छ नि, त्यसले गर्दा नजिकसँग नि हामीले रेडियोलाई युज गर्नु पऱ्यो, टेलिभिजनलाई युज गर्नु पऱ्यो, सम्पूर्ण विद्यार्थीहरूलाई सूचित गर्नु पऱ्यो, स्थानीयलाई सूचित गर्नु पऱ्यो, प्रदेशलाई सूचित गर्नु पऱ्यो, त्यहाँका नेताजीहरूले चाहिँ यसमा सहयोग गर्नु पऱ्यो, अनि पो हुन्छ त सबै लाग्नु पऱ्यो, यो एकदमै जटिल छ, के गर्नुहुन्छ? अच्छा, यसमा चाहिँ सहज उपाय के हुनसक्छ त, संसारभरको यो समस्या भइरहेको बेलामा हामीका आन्तरिक मूल्याङ्कन प्रणाली पनि राम्रो नभएको भनेर विगतमा पनि गुनासो आइरहेको थियो, त्यो बेलामा हामीले ती विद्यार्थीहरूको लागि जो रोजगारी को बजारमा प्रवेश गर्न लागिरहेका छन् जसको ब्याचलरको आठौँ सेमेस्टरको परीक्षा दिइरहेका थिए अथवा दिने क्रममा रहेका थिए, उनीहरू त अब रोजगारीको बजारमा जान सकेनन्, आफ्नो पढाइ पुरा गर्न नसके, यिनीहरूमा सहज उपाय के हुनसक्छ, अन्य मुलुकहरूमा कस्तो उपाय अप्नाएका छन्, यहाँले के पाउनु भएको छ? अहिले विदेशहरू तपाईँहरूको इभन भारतमा पनि तपाईँ के छ भने क्याम्पसहरूले चाहिँ अनलाइन माध्यमबाट विभिन्न किसिमको वैकल्पिक उपायहरूबाट उनीहरूले विद्यार्थीलाई ट्रेस गरेर परीक्षाहरू लिइरहेका छन्, नलिएको छैन उनीहरूले, बाहिरतिर युरोप अमेरिकातिर पनि अब अलिकति युरोपमा सहज भएर गइरहेको छ, अमेरिकामा अलिकति असहज भइरहेको छ, तथापि विश्वविद्यालयहरूले आफ्नो प्रविधिबाट उनीहरूलाई एकत्रित गरिरहेका छन् र तर केही कठिनाइहरू नभएको होइन, यसका बावजुद पनि उनीहरूलाई कठिनाइ छ, तर हामीलाई चाहिँ के छ भने केही कहाँ अब जस्तो त्रिभुवन विश्वविद्यालय ठुलो विश्वविद्यालय भयो हाम्रो होइन, ठुलो विश्वविद्यालय रहेको कारणले गर्दा त्यसै आफ्नै किसिमका समस्याहरू होला, तथापि के छ भने यसलाई बिस्तारै गरेर समस्यालाई चाहिँ साँगुरो बनाउँदै जान सक्ने परिस्थिति ल्याउनु चाहिँ सक्नु पऱ्यो, यही बेला हो कि हामीले गर्ने।
अच्छा, अब यो जुन चुनौती आएको छ यसलाई अवसरको रूपमा बदल्नको लागि विश्वविद्यालयको पठन पाठनको प्रणालीलाई प्रविधि मैत्री बनाउनको लागि हामीले कतिको लगानी गर्छौँ, यसमा विश्वविद्यालय अनुदान आयोगले के गर्न सक्छ, सरकारले के गर्न सक्छ र विश्वविद्यालयहरूले अब आगामी दिनमा के गर्दा सहज हुन्छ जस्तो लाग्छ यहाँलाई? अब अहिले विश्वविद्यालय अनुदान आयोगले त अब हामीले गर्नुपर्ने सहयोगको हिसाबले चाहिँ यो अनलाइन कक्षाहरूलाई सुचारूपबाट सञ्चालन गर्नको लागि एघारवटा विश्वविद्यालयहरूमा करिब हामीले गत वर्ष नै त्यही बजेट छुट्याएका थियौँ, करिब 75 करोड रुपियाँ छुट्याएका थियौँ र त्यो पैसाहरू हामीले विश्वविद्यालयहरू सामुदायिक क्याम्पसहरूमा पनि पठाइसकेका छौँ अहिले र उहाँहरूले त्यसलाई चाहिँ त्यही प्रविधिको विकास गर्नको त्यसको संरचना बनाउनुको लागि र विद्यार्थीहरूलाई टेस्टिङ गरेर पठन पाठनलाई नियमित गराउनुको लागि भन्ने कुरा छ। तर के छ भने यो स्थिति कायमै रहेको खण्डमा हामीले प्रविधिमा चाहिँ धेरै सुधार गर्नुपर्ने स्थिति छ र त्यसको लागि नेपाल सरकारले पनि त्यसमा मलाई लाग्छ ध्यान पुऱ्याउनु जस्तो लागेको छ। र किनभने अब यहाँ नेटवर्किङका कुराहरू आउलान् होइन, रिसोर्स सेन्टरका कुराहरू आउलान्, अब रिसोर्स डेभलपमेन्टका कुराहरू आउलान्, यी सबै कुराहरूको सबै कुराहरूमा चाहिँ लागत हुन्छ, दायित्वहरू हुन्छन्। त्यो कारणले गर्दाखेरि यी कुराहरूलाई सुचारू गर्नका लागि आगामी दिनमा चाहिँ त्यही रकमहरू नेपाल सरकारले छुट्याएको हुन्छ। त्यस्तै हामीसित रहेका चाहिँ जस्तो संविधान मन्त्रालयले पनि यस विषयमा चाहिँ कोअपरेट गर्नु पऱ्यो, विश्वविद्यालयहरूलाई कोअपरेट गर्नु पऱ्यो, उनीहरूलाई डाटा उपलब्ध गराउने र अझ तपाईँको विगत क्षेत्रमा गरिब जिल्ला विद्यार्थीहरूलाई निशुल्क डाटा उपलब्ध गराउने त्यस सम्बन्धमा व्यवस्था गर्नको लागि मलाई लाग्छ सरकार त्यो प्रयास गर्नेछ र केही रकमहरू जस्तो विश्वविद्यालय अनुदान आयोगले मार्फत पनि केही रकमहरू चाहिँ यस्ता विद्यार्थीहरूलाई सहयोग गर्न गरी जेएनआर विद्यार्थीलाई सहयोग गर्नको लागि केही अंश रकमहरू हामीले छुट्याएका छौँ, चाँडै हामी त्यो पठाउने पनि छौँ। अब हामीले प्रयासहरू जारी गरेका छौँ र अब अहिलेसम्म अब जुवा भयो, तर के छ भने अब यसलाई कसरी व्यवस्थित गर्ने भन्ने सम्बन्धमा त हामीले ठुलै चाहिँ एउटा उदाहरण चाहिँ देखाउनु पर्ने बेला आएको छ। हस्, धन्यवाद छ सर हाम्रो कार्यक्रममा आइदिनु भयो र उच्च शिक्षामा कोरोना महामारीका कारण परेको असरका बारेमा जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले विश्वविद्यालय अनुदान आयोगका सदस्य सचिव प्राध्यापक डाक्टर देवराज अधिकारीसँग कोरोना महामारीले उच्च शिक्षामा पारेको असर र यो महामारीबाट हामीले र अथवा विश्वविद्यालयहरूले कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा छलफल गऱ्यौँ। आजको लागि यति नै। आगामी साता हामी फेरि शिक्षा सम्बन्धी अन्य व्यक्तित्वसँग बसेर शिक्षाकै बारेमा छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।